Bir starı. हिमा हिट्छ नि है चिप्लिन्छ कस्तो लाग्यो भाइ सामु गाउँ राम्रो लाग्यो यही भाइ सामु गाउँ यहाँबाट अब सामु गाउँ हो अब यहाँबाट सामु गाउँ हो यी खसर यी खसरहरू यसरी हिँडेको छ यहाँदेखि सामु गाउँ हो अब यता पुगिन जाने बाटो ऊ त्यो मनसुली ऊ त्यहाँ मनसुली हिमाल त्यो यतापट्टि यता फेरि समुद्र जाने बाटो हाम्रो खतराहरू पुलमा जाँदैछ सामुको कस्तो लाग्यो भाइ ठिक छ नि ओके छ